साथीहरु, के तपाईँ आफ्नो फेसबुकमा फलोवर्सहरु बढाउन चाहनुहुन्छ? यदि तपाईँ फलोवर्स बढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि। तपाईका भिडियोहरु त हेर्छन्, तपाईले हालेका पोस्टहरु त हेर्छन्, तर तपाईलाई चाहिँ फलो गर्दैन, सिर्फ लाइक मात्रै गरेर जान्छन् हैन। तपाईले चाहिँ तपाईको फलोवर छैनन् तर पनि तपाईको भ्यू चाहिँ लाखौंमा गएको छ र तपाईलाई चाहिँ फलो गरेका छैनन् भने तिनीहरूलाई चाहिँ कसरी फलो गराउने हेर्नुस् यो भिडियो। आउनुहोस् मोबाइल स्क्रिनमा। अब मोबाइल स्क्रिनमा आइसकेपछि तपाईँ फेसबुकको एप्लिकेसन खोल्ने, तपाईको चाहिँ लेफ्ट साइडमा तपाईको प्रोफाइल पिक्चर छ, त्यसको सानो लोगो त्यसमा क्लिक गर्ने अनि तपाईको चाहिँ प्रोफाइल खुल्छ। प्रोफाइल खुलिसकेपछि तपाईले चाहिँ ड्यासबोर्डमा क्लिक गर्ने। ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँ हेर्ने तपाईँ चाहिँ यहाँ के अपडेट आएको छ छैन भने स्क्रोल डाउन गर्ने। स्क्रोल डाउन गरेपछि तपाईको चाहिँ यहाँ अपडेट केनेको देखाउँछ, मेरोमा यु हेभ वन अपडेट भनेको छ त्यो देखाउँछ है। अनि त्यसपछि त्यहाँ क्लिक गर्ने, यु हेभ वन अपडेट लेखेको ठाउँमा क्लिक गरिसकेपछि तपाईको चाहिँ पिपुल इन्भाइटेड हु रियाक्टेड भनेछ अनि यहाँ क्लिक गर्ने है। तपाईलाई लाइक त गरे, रियाक्ट गरे तर फलो गरेनन्, तिनीहरूलाई चाहिँ यहाँ भनेको छ त्यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि स्क्रोल अप गर्ने। स्क्रोल अप गरिसकेपछि अनि तपाईँको चाहिँ यहाँ देखिएको छ हैन, माथि एउटा दुईटा तीनटा देखाएको छ इन्भाइट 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 भनेको होला। अनि त्यहाँ चाहिँ के गर्ने, सुरुमा तपाईँलाई यसरी माथिबाट सुरु गर्ने इन्भाइट गर्न, अनि माथि एउटा इन्भाइट गर्ने, त्यसपछि फेरि तपाईँलाई चाहिँ अर्को इन्भाइट गर्ने हैन, अनि त्यसपछि तपाईँले गएर अर्को इन्भाइट गर्ने। यसरी तीनटाले तपाईँले चाहिँ पालैसित इन्भाइट गर्ने। इन्भाइट गरेपछि के हुन्छ, त्यहाँ नोटिफिकेसन जान्छ जसले तपाईँलाई चाहिँ लाइक गरेको रिएक्ट गरेको। त्यसपछि स्क्रोल डाउन गर्ने, फेरि स्क्रोल डाउन गरिसकेपछि फेरि आउँछ अनि फेरि त्यहाँ तपाईँलाई त्यसै गरी फेरि इन्भाइट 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 गर्ने है। यसरी इन्भाइट गर्नुभयो भने तपाईँको चाहिँ नोटिफिकेसन वहाँ जान्छ र तपाईँलाई चाहिँ तिनीहरूले फलो गर्छन्। आशा छ जानकारी तपाईँलाई मन पर्यो होला। मन परेदेखि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र फलो गर्नु भएको छ भने फलो पनि गर्नु होला। र यो भिडियोलाई चाहिँ तपाईँले सपोर्ट गर्नको लागि जसलाई सपोर्ट गर्न चाहनुहुन्छ त्यहाँ पनि सेयर गर्नु होला। धन्यवाद।